ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्त भागवत वृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास कथा सत्संग अनि भागवत रहस्य महामहोत्सवको आज हामीहरू 8औं दिनमा आइपुगेका छौं। 8औं दिनको 8 अध्यायको यो कथा प्रसंग श्रवण गरेर आउनुभन्दा पहिले सर्वप्रथम म कुबेर सुवेदीको तर्फबाट हाम्रो यस युट्युब च्यानललाई हेरिराख्नुहुने र यस कथा श्रवण गरिराख्नुहुने समस्त भक्तवृन्दहरू, यहाँहरू सबैमा सादर प्रणाम। जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै अब हामी चतुर्मास कथा श्रवण गर्दैछौँ। साह्रो धेरै यो सुखद एवं सुवर्ण अवसर पनि हो भक्तवृन्दहरू। श्रावण महिना लाग्न आँटेको छ। अब श्रावण महिनामा यहाँहरूलाई म शिव पुराणको, लिङ्ग पुराणका कथाहरू पनि सुनाउँछु, शिव महापुराणका एक एक चर्चाहरू सुनाउँछु, किनकि चतुर्मासमा चर्चा गर्ने नि समस्त यो पितृपक्षमा पितृहरूको, देवी पक्षमा देवीको, शिवको यो समयमा शिवको हो। हाम्रो जीवन बेग्लै हुन्छ साँच्चै नै भक्त भागवत वृन्दहरू। अब धेरै भूमिका म बाँधिन, कथा सुन्दै हामी जाँदैछौँ। यहाँहरू सबैले उत्तिकै लाइक, कमेन्ट, सेयर हजारौँले गर्नुभएको छ। यस्ता पवित्र हातहरू, यस्ता कर्मशील अनि यस्ता भगवत कथामा रुचि राख्ने यी कर्ण पवित्र विवरहरू, यहाँहरू सबैको अन्तर्हृदयमा गोविन्द बस्नु भएको छ, श्रीहरि बस्नु भएको छ, इष्ट आराध्य बस्नु भएको छ, वन्दना गर्दछु। हिजोको कथामा हामीले वेदव्यासजीले भागवतको रचना गर्नुभयो र एकजना धर्म व्याधाको मैले प्रसङ्ग सुनाएको थिएँ। कौशिक नाम गरेका ब्राह्मणको कथा सुनाएको थिएँ। कस्तो होला, उनी धर्म व्याधाकामा पुगेका छन् अनि यस्तो सम्मान गरे कि बाहिर चाहिँ उनको शरीर मासुले मात्रै पोतिएको, त्यो मासु काट्दाखेरि, जीव जन्तु काट्दाखेरि रगत दलिएको, छिटके छिटका भएको, हात हतियार बोकेको। अब घरमा लिएर गए, घरमा जाँदा त तुलसीको मोड छ। भक्तवत्सल भगवानको जय हो। त्यसैले म बार बार भन्छु, मेरो कथामा, मेरो सत्सङ्गमा, यो चतुर्मासको कथामा हजुरहरूलाई आत्माबाटै हिंसा त्याग्ने बनाउने हो, शरीरबाट होइन। शरीरबाट हिंसा त्याग्ने मान्छे स्वार्थी हुन्छ, अर्कालाई हिंसा गर्छ। आफै सोच्नुहोस् त, कोही माछा मासु खाँदैन भने अर्कालाई छिची दूर दूर गर्छ, ऊ मात्रै स्वर्ग जाने टिकट काटे जस्तो गर्छ। त्यस्तो होइन नि, उसले पनि त शरीरले कति हिंसा गरेको छ होइन, उसको शरीरले हिंसा गरेको छैन। त्यसो भएको हुनाले म त यहाँहरूलाई के जानकारी गराउँछु भने, मेरो कुनै जाति, कुनै सम्प्रदाय, कुनै वर्ण, कुनै धर्म हो, हामीले स्वयं भगवत भक्तिको प्रचार गर्ने हो, त्यहाँ सबै आउँछ। किनकि भागवतको पहिलो अक्षर ज हो, जन्मिँदै सबैको अधिकार छ, अन्तिमको य हो। यो भागवतभित्र रहनेवालाको सधैँभरि जय जयकार नै हुन्छ। जबाट सुरु भएर यमा सकिन्छ, जन्मादेश्यबाट र यम ब्रह्मा वरुणेन्द्रबाट। तर मानिसले विभेद गर्ने गरेका छन्, हामी एउटै हौँ। अब ती धर्म व्याधालाई भेटे, उनले त घरमा लगे, उनको ती ब्राह्मणको, कौशिक ब्राह्मण भनेर चरण प्रक्षालन गरे। ओहो, त्यस पछाडि त स्वादिष्ट फल ल्याए, मिठाईहरू द्याए। भिक्षुकले पनि यति खुसीका साथ ती कौशिक ब्राह्मणले पनि ग्रहण गरे। तर एउटा प्रश्न गरेका थिए उनले, धर्मात्मा, तपाईँ जस्तो सज्जनले घरमा यत्रो तुलसीको मोड छ, घरमा दियो बलिरहेको रहेछ, भगवानका फोटा तस्बिरहरू छन्, मूर्तिहरू छन्, यस्तो भक्ति कथा परिवार यस्तो धार्मिक छ, फेरि यो हिंसा चाहिँ किन गर्नुभएको भनेछन् क्या। कस्तो राम्रो प्रसङ्ग हेर्नु त। अनि हिंसा चाहिँ किन गर्नुभएको, यो घृणित कर्म किन अनुचित भएन र यो राम्रो हो भन्दा ती व्याधाले कस्तो जवाब दिए, यो त सुन्न लायक छ प्रसङ्ग। के छ भने, व्याधाले के भने ती सिकारीले म पूर्ण अहिंसक छु भने, शरीरभरि रगत लागेको अघि स्वयं आँखाले देखेका थिए ती कौशिकले, ब्राह्मणले। कसैले पनि भन्न सक्दैन आफूले गरिरहेको काम आफ्ना पिता पुर्खाका पालादेखि गर्दै आएको हो भने त्यो कुलको धर्म हो, त्यसमा दुःख मान्न नहुने कुरा शास्त्रहरूले नि बताएका छन्। त्यो दुःख होइन, कुलले मानेको छ भने त्यो ठिक छ, गर्नु नै पर्छ। ती व्याधाले के भन्छन्, आफूले जे कर्म गर्छ आफ्नो स्वधर्म सम्झेर गर्नुपर्छ, अनि स्वधर्म सम्झेर कमाउनु पर्छ, स्वधर्म सम्झेर दान पनि गर्नुपर्छ। यो होइन कि कमाउने मात्रै, मार्ने मात्रै। कसैलाई ढाँट्ने गर्दिनँ म। उनले भने, कौशिकजी, हे ब्राह्मणजी, म व्याधा त हुँ, तर आजसम्म कसैलाई ढाँटेको छुइनँ मैले। आफ्नो स्वधर्ममा रहेको छु। घरमा म दियो बाल्न छोड्दिनँ, घरमा भगवानको अगाडि हात जोड्न छोड्दिनँ, आएका चाडपर्व व्रतहरू म गर्न छोड्दिनँ। आजसम्म कसैलाई मैले हेपेको छुइनँ, कसैसँग ईर्ष्या पनि गर्दिनँ, आजसम्म कसैको निन्दा पनि गरेको छुइनँ, कसैको घृणा पनि गर्दिनँ, अरूलाई दिएर खान्छु पुगेसम्म। भक्तवत्सल भगवानको जय हो। साँच्चै नि यी व्याधा कस्ता थिलु हेर्नु त, सिकारी हो है। तपाईँहरू पनि प्रश्न गर्नुहुन्छ नि मलाई,
हेर्नु चतुर्मासको कथा सुनेपछि सबै समाधान। गुरु मैले मासु खाएँ, पूजा गर्नुहुन्छ कि हुँदैन, कहाँ लेखेको छ? यी भन्ने कुराहरूले हौवा पिटाउनेहरूले पिटाइदिन्छन्। हात गोडा धुनुहोस्, भगवानको अगाडि जानुहोस्, आफ्नो कर्मलाई नछोड्नुहोस्, मनले भगवानलाई स्मरण गर्न नछोड्नुहोस्। बिहान मैले मासु खाएँ, बेलुका धुपबाती गर्न हुन्छ कि हुँदैन, जति हुन्छ यही सुन्नुहोस् न धर्म व्याधाको कथा। हामीले यही त सुनिरहेका छौँ नि। एक दिन तपाईँलाई त्यो हिंस्रक नहुनेतर्फ तपाईँ लाग्नुहोस्, लक्ष्य त्यो बोक्नुहोस्। तपाईँले गरेका कर्म, तपाईँले गरेको व्यवहार भगवानमा तन्मयताका साथमा गर्नुभयो भने प्रभुले स्वीकार गर्नुहुन्छ। सबैले यो कुरालाई मान्दैनन्, तर म त कथासहित उदाहरणसहित म दिइरहेको छु तपाईँहरूलाई। त्यसैले मान्छेले अब अर्को कुरो एउटा कथा छ नि जटायुको। उनले मासु खाने काम गर्थे, हजुर रगत खाने काम गर्थे ती जटायुले। तर रावणले सीतालाई हरण गरेर लिएर गयो, थाहा भयो शरीरमा मासु त्यो छोडेर रावणमाथि झम्टे, तँलाई म मारिदिन्छु पापी, अर्काकी पत्नीलाई हरण गरेर लिएर जाने, मसँग युद्ध गर, जितेर सीता मातालाई लैजा भनेर लडे। अन्तिममा रावणले पखेटा काटिदियो, जटायुले राम राम भन्दै लडे। लु हेर्नुहोस् त, ती जटायुले रगत खाने, मासु खाने, तर रामले गएर काखमा लगेर राख्नु भयो। किन? त्यो मासु खाने हो, त्यो हिंस्रक हो, त्यो पापी हो भनेर भन्नुभयो। किन? किनभने अन्तिममा धर्मसँग युद्ध गर्यो त्यो जटायुले पनि, त्यो गिद्धले। जटायु भनेको गिद्ध। किनकि जे भए पनि आफूले सकिन्जेल त उसले आफ्नो आँखाको अगाडि पाप हेर्न सकेन। सीता मातालाई छोड्दै यो अधर्म हो भनेर लडाइँ त गरे। अन्तिममा हेर्नुहोस्, दशरथजी, रामका पिता दशरथजीले छोरा छोरा भन्दै मरे, तर जटायु भगवान श्री रामको काखमा प्राण त्याग गरे। भगवानले भन्नुभयो, जटायु माग, तिमीलाई के चाहियो? तिमीलाई अमरत्व बनाइदिन सक्छु, तिमीलाई सुन्दर रूप दिन सक्छु, भन, योभन्दा अझै राम्रो बनाइदिउँ भनेर भन्दा जटायुले भने, प्रभु म गिद्ध हुँ, खाने त म मासु नि हुँ, त्यसैले अब मलाई आयु नदिनुहोस्। किन? यो आयु पाएर पनि यो शरीर अनुसार मैले मासु नि खानुपर्छ प्रभु। त्यसैले मलाई अब जो हजुरको नाम लिएर मान्छेहरू मरेर मोक्ष हुन चाहन्छन्, म उसको गोदमा छु, म उसको काखमा छु, अब मलाई हजुरले मृत्यु दिनुहोस् भनेर भने। लु हेर्नुहोस् त, त्यसैले जो रामको नाम लिएर हामी प्राण त्याग गर्न चाहन्छौँ, जटायु, गिद्धराज जटायु, ती मांसभक्षीले रामकै काखमा प्राण त्याग गरे। बोलो श्री रामचन्द्र भगवानको जय हो। लु हेर्नुहोस्, दायित्व यो हो क्या? हामीले दायित्वलाई बिर्स्यौँ। अनि एउटा गुरुले के भनिदिन्छ, एउटाले युट्युबमा के भनिदिन्छ, शिवलिङ्ग राख्नु हुँदैन, तुलसीको, सबै हौवाको पछाडि नलाग्नुहोस्। परमात्माको हुनु छ भने तन्मयता र भक्ति समर्पण गर्नुहोस्। भागवत कार्य भन्नुहुन्छ, तन्मे मनः, मनले गर्नुहोस्, भावनाले गर्नुहोस्, श्रद्धाले गर्नुहोस्। हो, यो धर्म व्याधाको शिक्षा हेरौँ न। मासु बेचेको कमाइको उनले के भन्छन्? पवित्र कमाइको म केही उपयोग पनि गर्छु, तर हाम्रो परिवारमा हामी मासु चाहिँ खाँदैनौँ, कुल धर्मको हुनाले बेचेको हो। शिष्टता यति राखेको छ। पापमा पश्चाताप गर्छौँ हाम्रो परिवार। अनि त कार्यको लक्ष्य र आरम्भ न्याययुक्त हुनुपर्छ। हे ब्राह्मणजी, यो कथाको सार के हो? हामीले बुझौँ त, यो कथाको सार के हो भने कसैले पनि कार्य गर्छ भने त्यसको लक्ष्य र आरम्भ चाहिँ न्याययुक्त हुनुपर्छ। उसको जो कार्य पनि छ त्यो धर्म बन्छ। यदि त्यो कार्य नराम्रो लक्ष्य छ भने, अनाचारले युक्त छ भने त्यो स्वधर्म पनि पाप बन्दछ। हो, त्यसलाई थप पुष्टि आउँछ। अब अर्को कुरो नि, यतिखेर खेतीको चलन छ होइन, कति हामी धान रोप्ने गुड्ने आदि इत्यादि गरिरहेका छौँ। खेती पवित्र चिज हो नि होइन, तर त्यहाँ पनि हिंसा छ कि छैन आफै भन्नु त। जोत्ता हिंसा भयो, खन्दा हिंसा भयो, ट्र्याक्टर चलाउँछौँ आजकल त, ट्र्याक्टर चलाउँदा पनि हिंसा भयो। उसलाई रुपियाँ पैसा दिएको हुन्छ, किनेको हुन्छ, हाम्रै बिउ बिजनहरू हाम्रै खेतमा आएर किरा मराहरू मरेका हुन्छन्। हिँड्दा कति जीवजन्तुहरूको हत्या हुन्छ, गाडी चढेर हिँड्छौँ, कति प्राणीहरू कुल्चिएर मरेका हुन्छन्। हामीले खाने धान आदि अन्नका ती बीज पनि त जीव नै हुन् नि। हो, त्यसैले मुख्य कुरा यो हो, जसले आत्माबाटै हिंसा त्याग्न सकेको हुन्छ उसले आफ्नो कर्ममा हिंसाको मात्रा कम बनाउन सक्छ। तर जसले शरीरले मात्रै लगाएका छन्, यसो टीका त्रिपुण्ड लगाएर एउटा गुरुको पछि लागेर गोविन्द भगवानको जय हो, कति आनन्द है। वास्तवमा त्यस्तै छ क्या। होइन, यसो अलिअलि तिलक चन्दन 2-4 दिन लगाइदियो भने ओ छिमेकी त सबै नरक जाने, हामी त सबै टिकट काटिसक्यौँ जस्तै लाग्छन्। उनीहरूले पनि त शरीरले हिंसा गरे, गाडी चढेर हिँडे, त्यो धान रोप्दा पनि कति पाप गरे, अनि खोइ आत्माबाट हिंसा त्यागेको हो। त्यसैले धर्म त कर्मको परिणाम नभएर कर्म गर्दा लिने सोच र लक्ष्यमा निहित हुन्छ धर्म भनेको हो। व्यक्तिले सोच राखेर नि आफ्नो स्वाभाविक कर्तव्य पुरा गरेर स्वधर्मको पालना गर्नुपर्छ। यो भनिसके पछाडि ती भिक्षुकलाई आफ्नो स्वधर्मको बोध भयो।
उनले त ज्ञान बोकेका थिए, विद्या बोकेका थिए, अभिमान बोकेका थिए, घमण्ड बोकेका थिए। म त साग फलफुल मात्रै खाने, अरू केही। लु हेर्नुहोस् त, छर्लङ्ग भयो। अब हामीले के बुझ्ने त आज भन्दा हामीले बुझ्नुपर्छ मानव धर्म भने नि सामान्य धर्म मात्र मानेर हाम्रो समाजलाई समग्र रूपमा चलाउनु, समृद्ध पार्न, सुसंस्कृत पार्न सम्भव हुँदैन। प्रत्येक मानिसले उसको सधर्मलाई पनि पालन गर्नु उत्तिकै जरुरी छ। म निमार्गी भएँ, म श्री वैष्णव भएँ, म कृष्ण प्रणामी भएँ, म कबीर दासको भएँ, म ऊ फलानो चाहिँ जैनको भएँ, यसो भनेर पुग्दैन हो भक्तजनहरू, पुग्दैन क्या। साँचो मानवले पुग्दैन। प्रणामी मात्रै होइन, तपाईँ श्री वैष्णव मात्रै होइन, कहाँ पुग्यो हो। प्रत्येक मानिसले उसको स्वधर्मलाई पनि पालना गर्नु जरुरी छ। यो कथाको अनि त्यो हिजोको चरा, त्यो गृहिणीले हैन, त्यो व्याधाले आफ्नो मौलिक स्वधर्मको पालना गरिरहेका थिए, तर धर्मको ज्ञाता हुन हिँडेका ती ब्राह्मण भिक्षुले स्वधर्मलाई बुझ्न सकेनन्, पालन गर्न सकेका थिएनन्। कथाले यो भन्छ, विशिष्ट धर्म या स्वधर्म सामान्य धर्मको परिपूरण गरिरहने मात्र धर्म स्वाभाविक रूपमा स्थापित हुन पाउँदछ। त्यसैले स्वभाव र मौलिक क्षमता पनि हामीले बुझ्नु छ। पेशा र पोषकमा मात्रै आफ्नै स्वधर्म हुँदैन, संस्था र संस्थागतमा मात्रै स्वधर्म हुँदैन, समाज र राष्ट्रमा मात्रै हुँदैन, मौलिक स्वधर्म हुन्छ। अर्थात् जहाँ समग्र रूपमा सबैको कल्याण रहन्छ त्यही रहन्छ धर्म। कस्तो राम्रो कुरा, यो व्याधाको त कथा यस्तो राम्रो, यति आनन्द, त्यसैले हामीले आनन्द लाग्यो। त्यसैले यहाँ भन्नुहुन्छ अब कथा प्रसङ्ग यही हो, कथा रहस्य भनेको जीवनका सारभूत कुराहरू हामीले बुझ्नु नै हाम्रो जीवनको लक्ष्य प्राप्ति हुनु। अब थाहा छ श्रीमद् भागवत महापुराणमा सुखदेवजी आत्माराम हो नि त, त्यही पनि भगवानको गुण यति मधुर छ हजुर, जो सबैले उहाँ आफूतिर तान्नुहुन्छ क्या भगवान। फेरि उहाँबाट सुखदेवजीको मन आकर्षित भयो। यसमा कुन कुरा नयाँ भयो र? ल निर्गुण ब्रह्मको ध्यान गर्न बस्नु भएको होला, तर पनि आत्मा रामस्य मुनयो निर्गन्ता अप्युरुक्रमे कुर्वन्त्य हैतुकी भक्ति मिथ्यभूत गुणो हरि। जो ज्ञानी छ नि भक्तवृन्दहरू, जसको अविद्याको गाँठो फुस्किसकेको छ, जो सदा आत्मामा नै रमण गर्दछन्, ती पनि भगवानकै हेतु रहित निष्काम भक्ति गर्दछन्। किनभने भगवानको गुण यति मधुर हुन्छ जो सबैले आफूतर्फ तान्दछ। भगवानको कथा मृतको पान गर्दा त नि भोक प्यास यी सबै बिर्सिन्छ। हजुरहरूलाई मैले कमेन्ट देखाउन पाएको छैन। यो चतुर्मास भागवत सुनिसके पछाडि यहाँहरूले यति धेरै कमेन्टहरू मलाई व्यक्तिगत युट्युबमा मात्रै होइन, मेरो मेसेन्जरमा, हाम्रो धर्मदर्शनहरूको फेसबुक पेजमा, ओहो यति धेरै कमेन्टहरू बर्सिरहेका छन् भगवान। त्यसैले हे ईश्वर, कथा मृतको पान गर्दा भोक प्यास सबै बिर्सेको छ मान्छेले। त्यसैले त आज भन्नुहुन्छ नैसाति दुस्सहा क्षुन्माम दशम स्कन्धमा त्यक्तो दाम पिबाधते पिबन्तं तं मुखाम भोजम च्युतं हरि कथामृतम। मैले पनि पानी पिउन छोडेँ, त्यही पनि राजा परीक्षित भन्छन् तपाईँको मुखबाट निस्किएको कथा रूपी अमृतको पान गरिरहेको छु। यसले गर्दा त मलाई त भोक दुःख केही लागेको छैन। एउटा कुरो थाहा छ तपाईँहरूलाई, म भन्छु भोजन भनेको भजन गर्नको साधन मात्रै हो है। स्वादको लागि मात्रै नखानु है, कहिले पनि नखानु। त्यसैले भोलि व्रत बस्दै हुनुहुन्थ्यो भने अघिल्लै दिन चाहिँ हत्या हिंसा भएका चिज नखानु। व्रत भनेको चाहिँ त्यो हो क्या। तपाईँले भोलि भजन गर्न हार्दै हुनुहुन्छ नि त होइन, भोलि एकादशी व्रत बस्न हार्दै हुनुहुन्छ भने अघिल्लो दिन नखानु। बेलुका माछा पनि नखानु, मासु पनि नखानु, अन्डा फन्डा पनि नखानु, लसुन प्याज पनि नखानु, च्याउ पनि नखानु। किन? भोलिको भजनलाई डिस्टर्ब नहोस्। तपाईँलाई थाहा छ भोलि मेरो व्रत हो भनेर, तर अघिल्लै दिनदेखि चाहिँ शरीरमा अट्टी नसी के भन्छ त्यो उटुस मुटुस गर्दैखेरि खाने त होइन नि। गोविन्द भगवानको जय। त्यसरी त भोलिको व्रत त हान्ती हुन्छ हो। त्यसैले भोजन भनेको के हो भन्दा भजनको साधन हो। यसैले सन्तहरू के गर्छन्, भजनको लागि मात्रै भोजन गर्छन्। अब हामी चाहिँ गृहस्थीहरू छौँ, अब स्वादको लागि खान्छौँ। अब गुरुहरू त भन्दै गर्नुहुन्छ भन्नु पुग्दैन नि त, त्यही भएर। तर भोजन भनेको भजनको लागि गर्दै हुनुहुन्छ। भोलि भजन छ, भोलि व्रत छ भने अघिल्लो दिन चाहिँ राम्रो खानुहोस्, किनकि आज खाएको चिजले भोलि पनि असर पर्छ। त्यसैले भोकले दुःख नदिएसम्म जति भोजन गर्नुहुन्छ त्यो भोजनले भगवानको भजन हुन सकोस्। अनि राजा परीक्षितको जन्म त बडा विचित्रको छ क्या। अब परीक्षित र सुखदेवजीको मिलन हुन्छ नि। मैले त यसपालि यहाँहरूलाई कथा भन्दा पनि यो अमृत रस धारा नै हो। मैले आफूले अमृत रस भनेको होइन, भागवतको कथा अमृत नै अमृत रस धारा हो। म त के भन्न सक्ने होला र? म यहाँहरूलाई के कथा सुनाउन लायक थिएँ होला र?
तर पनि दैव इच्छा बलिएपछि भगवानको इच्छा भयो, कसैको केही पनि लागेन हजुर। चलिरहेको छ। आज 8औं दिनमा हामी आइपुग्यौँ। अब यो परीक्षितको जुन प्रसङ्ग छ नि, 5 पाण्डवहरूको, वास्तवमा यिनीहरूको वंश के हो यसको रहस्य बुझ्दा भन्दा एउटा पितृशुद्धि, एउटै मातृशुद्धि, एउटा वंशशुद्धि, एउटा अन्नशुद्धि र आत्मशुद्धि। यी 5वटा शुद्धि उसैमा, 5वटा शुद्धि जसमा हुन्छ उनैमा प्रभुको दर्शनको आतुर हुन्छ। गोविन्द भगवानको जय। बुझ्नुभयो कथा के भन्दैको छ? ईश्वरको दर्शनको कथाको आनन्दको अनुभूति हुनु छ भने पितृशुद्धि पनि हुनु पर्यो, पिता पुर्खाले। यसको धेरै व्याख्या छ, पछि गरौँ। मातृशुद्धि पनि हुनु पर्यो, वंशशुद्धि, अन्नशुद्धि, आत्मशुद्धि। सबैभन्दा धेरै ठुलो प्रभुको भजनमा, प्रभु प्राप्तिको लागि अब अहिले कलियुगको समयमा भन्दा पितृशुद्धि, मातृशुद्धि, वंशशुद्धि भन्दा पनि अन्नशुद्धि र आत्मशुद्धि अति आवश्यक छ है। यो दुईटा कुरालाई चाहिँ ख्याल गर्नु है। एउटा अन्नमय कोष, अर्को आत्मशुद्धि, दुईटा कुरा। यिनीहरूको छटपटाट बिना, अन्नको शुद्धि नगरिकन ईश्वरको दर्शन हुँदैन। आत्मालाई कथामा चाहिँ व्याकुल नबनाइकन प्रभुको दर्शन हुन सक्दैन। राजा परीक्षितमा 5 शुद्धिहरू मौजुद थिए। पितृशुद्धि पनि थिए, मातृशुद्धि पनि थिए, वंशशुद्धि पनि थियो, अन्नशुद्धि पनि थियो, आत्मशुद्धि पनि थियो। यही हो ईश्वरको दर्शन भनेको हजुर। त्यसैले प्रभुको भजनमा, प्रभुको कथामा आत्माकार वृत्ति भए पछाडि देह धर्मको भान हुँदैन। अब एउटा कुरो तपाईँहरूलाई थाहा छ, कौरव र पाण्डवहरूको युद्ध समाप्त भयो। समाप्त भए पछाडि अश्वत्थामाले विचार गरे, म पाण्डवहरूलाई कपटद्वारा मारिदिन्छु दुर्योधनलाई खुसी बनाउनको लागि। बिचारा पाण्डवहरू जब सुत्लान् तब म उनीहरूलाई मार्नेछु। जसलाई भगवानले राख्नुहुन्छ नि त्यसलाई कसैले मार्न सक्दैन हजुर। नभए त कहिले कहिले सिंहबाट चिप्लिँदा पनि जान्छ हाम्रो ज्यान। प्रभुले सुतेका पाण्डवहरूलाई बिउजाउनु भयो, किनकि अश्वत्थामा मार्न आउँदै थियो र भन्नुभयो, मेरो साथमा आज गङ्गाको किनारमा हिँड। पाण्डवहरूलाई श्रीकृष्णको कत्रो विश्वास थियो। द्वारिकानाथ श्रीकृष्णले जे भन्नुहुन्थ्यो त्यही मान्थे उनीहरू। कुनै प्रश्नै गर्दैनथे कि प्रभु किन जाने भनेर। पाण्डवहरूमा प्रभुमा यति विश्वास थियो। हामीले यति विश्वास गर्ने एउटा गुरु, एउटा मन्त्र चाहिँ हामीले बनाउनु पर्छ है। तपाईँहरूलाई पनि म भन्छु, आज 8औं दिनमा एउटासँग यस्तो विश्वास गर्नुहोस्, यस्तो विश्वास गर्नुहोस्, उसलाई नमान्नुहोस् है। त्यो गुरु कस्तो छ, त्यो मन्त्र कस्तो छ, त्यसको अर्थ कस्तो छ, न त्यो नखोज्नु है। कलियुगमा मात्र को एउटासँग विश्वास लाग्छ, त्यो एउटासँग विश्वास गर्नुहोस्। एउटा मन्त्र लिनुहोस्, एउटा माला लिनुहोस्, एउटा गुरुसँग तपाईँ प्रभावित हुनुहोस्, उसको विचारले, उसका भावनाले। वास्तवमा यति पूर्ण विश्वास गर्नुहोस् कि तपाईँ कहिले पनि स्वतन्त्र, यो स्वतन्त्र अहिले त अनेक कुरा गर्छन्, यो म त अचम्म पनि लाग्छ कहिले कहिले त। आजकल त स्वतन्त्रताको भिन्नै अर्थ गर्छन् मान्छेहरू। पाण्डवहरू प्रभुमा पूर्ण विश्वास थिए। पाण्डवहरू स्वतन्त्र थिएनन् हजुर। किन थिएनन्? प्रभुका अधीनमा थिए। त्यसैले म भन्छु, एउटा मालाको त अधीनमा हुनुहोस्, एउटा मन्त्रको अधीनमा हुनुहोस्। तपाईँ हामी हुनु न। अरे मान्ने त हो नि, उसको पछि थोडी न लाग्ने हो र न हो, उसको पछि लाग्ने होइन कि। अनि त एउटा न एउटा गुरुप्रति, चाहे उसको आराधना, उसको संयमताप्रति तपाईँ आकर्षित हुनुभयो भने, जसको जीवन संयम छ, परमात्माको अधीन छ, उनीहरू स्वतन्त्र छ। जो भगवानसँग संयम छैन, मन्त्र छैन, अध्यात्ममा प्रेरित छैन, उसले म त स्वतन्त्र, देश कहाँ पुगिसक्यो, अब त्यही पुरानो जमानाका कुरा गरेर हुन्छ भन्दा हुन्छ। यस्ता पाण्डवहरूको कुलमा परीक्षितको जन्म भयो। तब पाण्डवहरूलाई लिएर श्रीकृष्ण गङ्गा किनारमा आउनुभयो। अनि द्रौपदीका पुत्रहरू आएनन्, किनकि कृष्णकै इच्छा थियो, किनकि बालक बुद्धि न हो उनीहरूको। उनीहरू पनि निद्रामै आउँदै कसरी आउने, र भगवान कृष्णको इच्छा पनि यही थियो। र उनीहरू, परिणाम यो भयो, सुतेका अवस्थामा अश्वत्थामा आए र कथा त विभिन्न सुनिहाल्छौँ। द्रौपदीका 5 साना छोराहरूलाई मारिदिए। दुःखमा कहिले पनि बुद्धि आउँदैन। प्रभुमा एकाहात दुःख माग्नुपर्छ, जसबाट बुद्धि ठेगाना रहोस्। हजुर, दुःखमा पनि बुद्धि आउँछ, सुखमा बुद्धि नआउन सक्छ। भक्तवृन्दहरू, 5 पाण्डवका छोराहरू, द्रौपदीका 5 जना पुत्रलाई मारिदियो अश्वत्थामाले, किनकि दुःखमा बुद्धि आउँछ नि। प्रभुसँग त्यसैले कहिले कहिले दुःख पनि माग्नु। सुखै सुख भयो भने काम दिँदैन, तर दुःख भयो भने बुद्धि ठेगान लाग्न सक्छ।
त्यसैले सबै किसिमको सुख हुन्छ त्यो दिन जो प्रभुको सामुन्नेमा हामी निहुरिन्छौँ। निहुरिँदैन भने के सुख थियो? आज भगवान कृष्णको पनि निष्ठुरी बन्नुभयो भनेर अरूले भन्न सक्लान्, तर द्रौपदीको आँसुलाई भगवान कृष्णले हेर्दा पनि हेर्नु भएन, किनकि उनी बिलाना गर्न थालिन्। एउटा मात्रै पुत्र होइन, 5-5जना पुत्रहरू एकैचोटि वीरगति प्राप्त गरेका छन्। द्रौपदी रोइरहेकी छिन्, तर द्वारिकानाथलाई दया आएको छैन। किन? किनभने रुनु भनेको नि जीवनमा अगाडि बढ्नु है। रोदन शैली भनेको त्यो हो। हजुर, रोदन शैली भनेको त्यो हो भक्तवृन्दहरू, जसले भोलिका दिनमा हामीलाई अगाडि बढाउँछ। मान्छेले रुनुपर्छ, मान्छेले रुन सिक्नुपर्छ, तर रोएर के गर्नुपर्छ? अग्रगामी हुन नछोड्नुहोस् है, नअडिनुहोस्। आज रोएर भोलि त्यो लक्ष्यमा गन्तव्यमा पुग्नुहोस्। रोएर जीवन बिताउनु हुँदैन। तपाईँ हामी आँसु झार्ने होइन, सपना देख्ने कोसिस गर्नुपर्छ हामीले वास्तवमा। तर एउटा कुरो भक्तवृन्दहरू, यहाँहरूलाई म जानकारी गराउँ, आँसु सबैभन्दा मूल्यवान तराल पदार्थ हो। जयकार लगाइदिउँ एकचोटि, भक्तवत्सल भगवानको जय हो। आँसु के हो? सबैभन्दा मूल्यवान पदार्थ हो। छक्क पर्नु बोला, आजसम्म त सुनेकै थिएन हो। चतुर्मासका कथामा त के सुन्छौँ हामी? कस्तो मूल्य पदार्थ हो, यसको थोरै व्याख्या गरौँ। जसमा मूल्यवान पदार्थ यस कारणले हो, जसमा नि भक्तवृन्दहरू 1% पानी र 99% अनुभूति हुन्छ। दुःखमा रोएको, जब हाम्रो घरमा कसैको मृत्यु हुन्छ नि, रुन्छौँ नि, त्यसमा के हुन्छ? 1% मात्रै पानी हो, त्यो आँखाबाट पानी आउँछ नि, त्यो 1% मात्रै हो, तर 99% त्यो अनुभूति भएएको हुन्छ। त्यसैले कसैको आँखामा आँसु देख्न सजिलो हुन्छ होला, कतिलाई लाग्ला, तर आँसुभित्रको भाव, आँसुभित्रको व्यवहार देख्न साह्रै कठिन हुन्छ। त्यसैले व्यावहारिक जीवनमा जो सुकैले अनुभव गरेको कुरा के हो भने, यदा कदा मात्रै आँखामा हर्षका आँसु निस्किन्छन्, अन्यथा आँसु भनेको दुःख र पीडाको पर्यायवाचक हो। सुखमा पनि कहिले कहिले रुन्छौँ हामी, तर त्यस्तो धेरै रुँदैन, तर दुःखमा धेरै रुन्छौँ। त्यसैले रोदन भनेको के हो त भन्दा, जन्मजात कमजोरी हुने लक्षण होइन रोदन भनेको। जो व्यक्ति रुन्छ नि, दुःखमा पीडामा रुन्छ नि, मानौ त्यो व्यक्ति जीवित छ, त्यो व्यक्ति अमर छ। ल हेर्नुहोस्, त्यो व्यक्ति अमर छ हजुर। जो व्यक्ति दुःखमा पीडामा कष्टमा रुन्छ, त्यो व्यक्ति जीवित छ भन्ने प्रमाण हो। जो व्यक्ति रुनै सक्दैन, अनि जो व्यक्ति दुःखमा कष्टमा आफ्ना परिवारलाई छोडेर जाँदा रुँदैन भने, ऊ जीवित अवस्थामा उसको प्राण मात्रै छ, ऊ जीवित मात्रै छ, तर प्राण छैन। त्यसैले जुन बेला मुखबाट निस्किने शब्द समाप्त हुन्छ, त्यसै बेला अनुभवहरू हाम्रो शरीरबाट निस्किन्छन्। त्यसैले आयुर्वेदमा यो रोदन कला पनि निकै ठुलो मानिन्छ। रिसाउनु भन्दा रुनु जाति। कहिले कहिले हामी रिसाउँछौँ नि, कतिको त प्रेसर हाई छ, नचलाए मलाई त प्रेसर हाई छ भन्छौँ नि। यो रिसाउनु भन्दा नि बरु रुनु जाति, किनकि रिसले अरूलाई आघात नपुर्याइ छोड्दैन। भक्तवत्सल भगवानको जय हो। रिसाउने मान्छेलाई अप्ठ्यारो नपरोस् है भक्तवृन्दहरू। सिकौँ न आज हामीले, कला हो नि त यो सबै। यो रिसाउने पनि कला हो, रुने पनि कला हो, हाँस्ने पनि त कलै त हो नि। कसरी भगाउने हो हामीले, कसरी मान्ने हो, फरक त्यसैमा मात्रै हो। त्यसैले कथा त कमसे कम सुनेर हामीलाई नौलो कुराको त अनुभूति हुँदैछ नि त, होइन? त्यसैले भक्तवृन्दहरू, रिसाउनु भन्दा रुनु जाति हुन्छ। एकचोटि फेरि भने मैले, किनकि रिसले अरूलाई आघात पुर्याउँछ, अरूलाई कष्ट पुर्याउँछ, अरूलाई दुःख पुर्याउँछ, अरूलाई दुःख नपुर्याइ छोड्दैन। जबकि आँसु शान्तपूर्वक निस्किन्छ, आत्मैदेखि निस्किएर आँसुले हृदयलाई समेत पखालेर निर्मल बनाउँछ एकदम। त्यसैले रुनु भनेको भावी शोक सन्तापको घाउलाई पहिले घटाउने प्रयास गर्नु। रोइ पछाडि हल्का हुन्छ। यो चिकित्सा हो, यो औषधि हो, यो उपचार हो भक्तवृन्दहरू। यस कारणले गर्दा द्रौपदी आज यति धेरै रोइन् 5 पुत्रहरूको वियोगमा, तर भगवानले उनलाई त्यो सम्झाउनु भएन। द्वारिकानाथलाई दया आएको छैन, नत्र द्रौपदीको त क्रन्दन श्रीकृष्णबाट एकछिन पनि सुन्नु हुँदैन थियो। रोएको देख्ने बित्तिकै सहयोग गर्नुहुन्थ्यो। तर पहिले जब आवश्यकता पर्थ्यो, त्यस बेला द्रौपदीको आँसु पुछ्न श्रीकृष्ण नै दौडिनुहुन्थ्यो। त्यही जीव सबै प्रकारको सुखी हुनु योग्य होइन र। एउटा दुःख मानिसको हृदयमा हुनै पर्छ भक्तवृन्दहरू। दुःख होस् हामीलाई, जुन दुःखबाट विश्वास होस्, जुन दुःखबाट भगवानको आराधना होस्, जुन दुःखले गर्दा ईश्वरको नजिक पुग्योस्, त्यो दुःख होइन, वास्तवमा जीवनको सबैभन्दा धेरै ठुलो सम्पत्ति हो। विपद विस्मरणम विष्णु, सम्पत नारायण स्मृति। त्यो सम्पत्ति हो त्यो घरको।
म त यही भन्छु, तपाईँहरूको घरमा सम्पत्ति यही हो, अलिअलि दुःख आउँदै गरोस्। अर्को कुरो फेरि हरेक महापुरुषमाथि दुःख आइपरेको छ है। फेरि परमात्माले सोच्नुभयो, पाण्डवहरूले पृथ्वीको राज्य पाएका छन्, सम्पत्ति पनि पाए, सम्पत्ति पनि प्रशस्ति पाए, सबै प्रकारबाट पाण्डवहरू सुखी होन्, यो ठिक भएन। पाण्डवहरूलाई सबै सुख भयो भने त कहाँ हुन्छ? श्रीकृष्णले नि सोच्नुभयो दुःख हुनै पर्छ। त्यसैले पाण्डवहरूलाई यस अति दुःखमा सायद धेरै अति सुख भएको भए पाण्डवहरू अभिमानी हुने थिए। श्रीकृष्णले सोच्नुभयो धेरै सुखी हुने मान्छे नि अभिमानी हुन सक्छ है। फेरि धेरै धनले मात्रै माथि माथि छिट्टै वात्तै कमायो भने त्यो मान्छे अभिमान हुन सक्छ नि। छिमेकीसँग दुश्मनी हुन सक्छ है, सक्छ भनेको छु है, सक्छ हुन, सबैको हुँदैन, कसै कसैको हुन सक्छ। श्रीकृष्णले नि भन्नुहुन्छ। त्यसैले अभिमान हुन गयो भने त उनीहरूको पतन हुन्छ, फेरि उद्धार हुँदैन। त्यसैले यही कारणले गर्दा भगवानले कहिले कहिले निष्ठुरी बन्नुहुन्छ। आज द्रौपदीका 5 पाण्डवका पुत्रहरू दिवंगत भए, अश्वत्थामाले मारिदियो। वास्तवमा भक्तवृन्दहरू, अश्वत्थामाको हातबाट मारिएका द्रौपदीका 5 जना पुत्र भनेका पूर्व जन्मका को हुन् भन्दा 5 जना विश्वदेवहरू हुन्। यी उपदेवता हुन्, विश्वदेव नाम गरेका। अनि कथा सुन्नुभएको छ देवी भागवतमा, मार्कण्डेय पुराणमा, हरिश्चन्द्रको सत्यवादिताको परीक्षा गर्न ब्राह्मणको रूपमा विश्वामित्रले उनलाई, हरिश्चन्द्रलाई राज्यबाट निकालिदिनु भयो। एक कति कुटपिट गरे, यो अब बस्ने अधिकार छैन भने, अनि यति निकाल्दा यस्तो दुःख दिँदाखेरि ती 5 जना उपदेवता विश्वदेवताहरू परीक्षा लिएको देख्दाखेरि, अनि परीक्षाको नाममा धर्मात्मा राजा हरिश्चन्द्रलाई यत्रो दुःख दिए। यी विश्वामित्र बडा पापी रहेछन्, क्रूर रहेछन्, पापी रहेछन्, अधर्मी रहेछन्। यिनीहरूले भन्दैछन्, हे विश्वामित्र तिमी पापी हौ, हरिश्चन्द्र राजालाई एउटा सत्यवादिताको परीक्षा गर्नको लागि घरबाट यसरी निकालेर दुःख दिने, तिमी कुन नरकमा जान्छौ भन्दैछन्। विश्वदेवताको कुराले विश्वामित्रको रिस नाकको टुप्पामा पुग्यो र उनले ओठहरू फरफराउँदै भनेछन्, हे दुष्ट हो, तिमीहरू उपदेवताका श्रेणीका देवता हो। यस ख्याति भन्ने कुरा खोलाको बगरमा खोजेर पाइँदैन, कुनै पनि बजारमा, टाउनमा, सहरमा यस र कीर्ति किन्न पाइँदैन। यसको लागि ठुलै काम गर्नुपर्छ। मैले जे गर्दैछु नि हरिश्चन्द्रको यश बढाउन गर्दैछु। यो कुरा तिमीहरूलाई थाहा छैन, तर पनि सामान्य मनुष्यले चाहिँ मेरो निन्दा गर्यो, कहाँ नरक जान्छु भन्छु, म तिमीहरूलाई श्राप दिन्छु, मनुष्य भएर जन्मिनु परोस् भनेर श्राप दिनुभयो। मनुष्य बन्ने श्राप पाए पछाडि 5 जना विश्वदेवहरूले श्राप मुक्तिका लागि विश्वामित्रसँग प्रार्थना गरे। विश्वामित्रले भन्नुभयो, सुन, मेरो क्रोधमा श्राप दिए, मनुष्य त बन्नेछौ, तर बाल्यकालमै कुनै वीरको हतियारद्वारा तिमीहरू मारिनेछौ र मेरो श्रापबाट मुक्ति हुनेछौ भनेर भनिदिनु भएको थियो। यिनै 5 विश्वदेवताहरू नै विश्वामित्रको श्रापले द्रौपदीका 5 पुत्र बनेर आएका हुन्। किनकि कृष्णलाई त यो कुरो थाहा छ नि त, त्यसैले द्रौपदी रोएको हेर्नुभयो, किनकि उनीहरू पनि अब मोक्ष चाहन्छन्। यी बालकहरू पनि अश्वत्थामाको उनी वीर हुन्, यिनको हतियारद्वारा मारिएर श्राप मुक्त हुँदै पुनः आफ्नो लोकमा गए यी बालकहरू। त्यसैले द्रौपदीका 5 जना बालक पुत्र मारिनुमा श्रीकृष्णको हात होइन, चाहनुभएको कृष्णले रक्षा गर्नुहुन्थ्यो। कसैले कसैलाई दोष दिनु हुँदैन, यो भावीको प्रबलता मान्नुपर्छ। कहिले कहिले यस्ता घटना तपाईँ हाम्रो घरमा पनि ज्वलन्त रूपमा घटिरहेकै हुन्छ। कतिजनाले हामीले पनि त्यो वियोग भोगेका पनि हुन सक्छौँ, तर थाहा छैन भावी प्रदान भयो भने को अगाडि को पछाडि जानुपर्छ, हजुर त्यो थाहा छैन। आयो टप्प टिप्यो, लाग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा, यो बिन्ती मान्दैन त्यो। ऊ मान्नेवाला छैन भक्तवृन्दहरू हो, यस कारणले हो। त्यसैले पाण्डवहरूलाई दुःख पनि उनीहरू अगाडि बढ्नको लागि, अर्जुनले अश्वत्थामालाई मार्ने प्रतिज्ञा गरिसकेका थिए, तर मार्ने साहस भइरहेको थिएन। अनि अश्वत्थामा भनेर थाहा पाए, बाँधेर घिसार्दै द्रौपदीको नजिक ल्याए। द्रौपदीको आँगनमा बसिरहेकी छिन्, पुत्र शोकमा डुबेकी छिन्, मूर्छित भएकी थिइन्। कसले मार्यो होला मेरो छोरालाई? अश्वत्थामाको त्यो चाहिँ गलत्याएर घिसार्दै ल्याएको देखेर द्रौपदी दौडेर आइन्, अश्वत्थामालाई वन्दना गरिन्, भनिन्, मेरो आँगनमा ब्राह्मणको अपमान नहोस्। अर्जुन, मेरो आँगनमा ब्राह्मणको अपमान नहोस्। आफ्ना 5 जना बालकहरूको हत्या गर्नेलाई द्रौपदीले नमस्कार गरिन्। लु हेर्नुहोस्, ओहो, द्रौपदीको कथा म भोलि सुनाउँछु यहाँहरूलाई। आज त समय सकिएको। 30 मिनटमा म कुनै सम्बोधन, कुनै विज्ञापन, कुनै कुराहरू नगर्दा पनि सारगर्भित कथाहरू सुन्दै जाँदा समयले विश्राम दिन लगायो। साधारण बोइरी होइन,
आफ्ना 5 जना छोरालाई मार्नेलाई कसैले नमस्कार गर्छ? तपाईँ हामी सोचौँ त 5 जना मार्ने मानिस मार्ने आँगनमा आएको छ हैन, ब्राह्मण हो भनेर प्रणाम गर्छिन्। तपाईको घरमा कोही बहिरी आँगनमा आएको छ भने के तपाईँ त्यसको जय श्री कृष्ण हजुर जय श्री राधे भन्नुहुन्छ? भन्नुहुन्न नि। तर द्रौपदीले जय श्री राधे जय श्री कृष्ण भनिन्। अश्वत्थामालाई कथा प्रसङ्ग अब अरू बाँकी रहेका भोलि श्रवण गर्नेछौँ। धेरै धेरै धन्यवाद। भक्तवत्सल